पछिल्लो पटक एकै दिन 1600 भन्दा बढीमा डेंगूको संक्रमण पुष्टि, महामारीको रूप लिन सक्ने विज्ञहरूको भनाई। मधेसका दुई शक्ति जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी छुट्टा छुट्टै चुनावी मैदानमा उत्रिँदै दुवै दलहरूलाई चुनावी प्रतिस्पर्धा सकसपूर्ण हुने संकेत। सीट बाँडफाँडका लागि गठबन्धनका शीर्ष नेताहरू छलफलमा व्यस्त, टिकट वितरण सम्मानजनक नभए प्रतिकार गर्ने नेपाली कांग्रेसको संस्थापन इतर पक्षको चेतावनी। ताइवानमा शान्ति कायम राख्न सुरक्षा बढाउनु पर्ने अमेरिकी धारणापछि चीन सशंकित। र विश्वकप फुटबल अघिको मैत्रीपूर्ण म्याचमा अर्जेन्टिनाद्वारा होन्डुरस 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। पछिल्लो समय डेंगू संक्रमण पहिचान हुनेको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। आज मात्रै थप 1636 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा डेंगू संक्रमण हुनेको संख्या 22,988 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। प्रत्येक दिन संक्रमितको संख्या तीव्र गतिमा थप हुँदै जानु डरलाग्दो संकेत भएको संक्रमणविदहरू बताउँछन्। शंकास्पद बिरामी मध्ये न्यून संख्यामा मात्र अस्पताल आउने गरेको पाइएको छ। संक्रमणविद डाक्टर शेरबहादुर पन्ले बिरामीको संख्या बढ्दै गएको आधारमा डेंगूले महामारीको रूप लिन सक्ने बताउनुभयो। नेपालमा 2061 सालदेखि डेंगू संक्रमण देखिन शुरू भएको हो। विज्ञहरूका अनुसार डेंगू संक्रमण 4 प्रकारको हुन्छ। ती मध्ये विभिन्न समयमा फरक फरक प्रकारको डेंगूका भाइरस संक्रमण भएमा मृत्युको जोखिम बढ्ने डाक्टर पन्ले बताउनुभयो। हालसम्म नेपालमा 29 जनाको डेंगू संक्रमणका कारण मृत्यु भएको छ। यसैबीच थप 74 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयले 4126 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमित पुष्टि भएका हुन्। कोरोना संक्रमणकै कारण थप 1 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 1283 रहेको छ। हाल नेपालभरका विभिन्न अस्पतालमा कोरोनाका संक्रमित मध्ये 49 जनाको उपचार जारी रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मधेसका दुई प्रमुख शक्ति जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छुट्टा छुट्टै चुनावी मैदानमा जाने निश्चित भएको छ। जसपा सत्तारूढ गठबन्धनमा जाने तयारी गरेको छ भने लोसपाले एमालेसँग चुनावी तालमेलको गृह कार्य अघि बढाएको छ। अघिल्लो निर्वाचनमा चुनावी एकता गरेका तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच 2077 वैशाख 10 गते पार्टी एकीकरण भएको थियो। तर गत वर्ष पार्टी विभाजन भएपछि ती दुई दलका लागि आगामी चुनावी प्रतिस्पर्धा विगतको तुलनामा सकसपूर्ण हुने देखिएको छ। 2074 को निर्वाचनमा गठबन्धन गर्दा मधेस केन्द्रित दलले प्रत्यक्षतर्फ 19 सहित 32 सीट हासिल गरेका थिए। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका केन्द्रीय तहका अधिकांश नेताहरू विजयी भएर आएका थिए। संविधान संशोधन, संघीयता, निर्वाचन क्षेत्र पुनर्संरचना, नागरिकता जस्ता मुद्दालाई सँगै उठाएर आएका दुई पार्टी अहिले फरक किनारामा छन्। जसपा सत्तारूढ दलमा रहेर बढी सीटका लागि लबिङ गरिरहेको छ भने लोसपाले एमालेसँग चुनावी तालमेलका लागि कार्यदल गठन गरेको छ। सत्ताको स्वार्थका लागि मधेसको मुद्दालाई कमजोर बनाएको आरोप झेल्दै आएका जसपा र लोसपा पछिल्लो पटक सरकारमा जाने विषयमै छिन्न भिन्न भएका थिए। पछिल्लो समय नागरिकता विधेयक प्रमाणीकरण नहुँदा सबैभन्दा बढी विरोध तराई मधेसमै शुरू भएको छ। एमालेको आडमा राष्ट्रपतिले विधेयक रोकेको आरोपका बीचमा लोसपाले चुनावी सहकार्य खोज्नुलाई धेरैले अर्थपूर्ण भनेका छन्। तर लोसपाका तर्फबाट कार्यदल सदस्य अनिल झा भने नागरिकता विधेयक र चुनावी तालमेल फरक विषय भएको तर्क गर्छन्। यो राष्ट्रपति, एमाले, सत्ता गठबन्धन सबै अलग अलग चिज हो। राष्ट्रपतिजी कुनै बेला एमालेको नेता हुनुहुन्थ्यो, तर अहिले त उहाँ एमाले हुनुहुन्न, राष्ट्रपति हुनुहुन्छ। अब उहाँले नगरिदिएपछि अब त्यो उहाँको पर्सेप्सन त्यसलाई अलग राखेर हेर्ने र एमालेलाई अलग हेर्दा पनि हुन्छ। नम्बर 1। नम्बर 2, अब यो देशमा यसरी तालमेलहरू, अब कुनै बेला प्रचण्डजीले को टाउको मूल्य 50 लाख रुपियाँ देउबाजीले पुग्नु भएको थियो। अब त्यही प्रचण्डजी र साथीहरू मिलेर देउबाजीलाई प्रधानमन्त्री बन्देऊ भनेर बुढा नीलकण्ठ गएर आग्रह गरेर सिंहदरबार पुर्यायो। अब यो समयको कुरा हो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिँदै गर्दा जसपा र लोसपामा चुनावी एजेन्डाको बहस पनि शुरू भएको छ। 2064 भएको बृहत आन्दोलनपछि तराई मधेसमा समावेशिताको बहस उत्कर्षमा पुग्यो र त्यो अहिले पनि जारी छ। संविधान संशोधन, नागरिकता जस्ता विषयमा असहमति राखेर 2072 सालको संविधानलाई अस्वीकार गरेका मधेसवादी दलहरू सोही मुद्दामा केन्द्रीय दलसँग पटक पटक सहमति गरेर सत्तामा पुग्ने गरेको टिप्पणी हुने गरेका छन्। आफ्ना मुद्दालाई छाडेर ठूला दलहरूको सत्ताको भर्याङ मात्रै बनेको भन्दै विरोध पनि भइरहेको छ। पछिल्लो 15 वर्षमा तराई मधेसले के पायो भन्ने सन्दर्भमा
गम्भीर समीक्षा गर्नुपर्ने जसपाका प्रवक्ता मनिष सुमनले बताए। हामी सँगै ओली मुर्दाबाद भनेर सडकमा नारा लगाएका साथीहरू 18 दिनको उप प्रधानमन्त्री, 16 दिनको मन्त्री, यी पदहरूसँग त्यो मुद्दा नै साटे। तसर्थ फेरि हामीले ल ठिक छ तपाईहरु मुद्दा साट्नुभयो, तपाईहरुले साटेको मुद्दाको औचित्य ठिक छ भने पार्टीमा निर्णय गरौँ न त। निर्णय गर्नुभन्दा बैठकबाट भाग्नुभयो, दलै फुटाएर जानुभयो। अहिलेसम्म नागरिकताको कुरा सँगै उठाए, संहिताको कुरो सँगै उठाएको, संविधान संशोधनका कुराहरू सँगै उठाएका दलहरू, निर्वाचन क्षेत्र पुनर्संरचनाको कुरा सँगै उठाएका दलहरू, नेपाली सेनामा सामूहिक प्रवेशको कुरो सँगै उठाएका दलहरू पृथक पृथक भएर यसपटक निर्वाचनमा जानु परिरहेको छ। यो कुनै आश्चर्यजनक कुरा पनि होइन, दुःख त आफ्नो ठाउँमा लागिरहन्छ। यस्तो भइरहेको छ। तराई मधेसको मुद्दामा जसपा र लोसपा दुवै दल इमान्दार नभएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसकै परिणाम स्वरूप केही नयाँ दलहरू अस्तित्वमा आउन खोज्नु स्वाभाविक भएको उनीहरूको तर्क छ। अहिले जसपा सत्ता गठबन्धनमा छ भने लोसपा प्रतिपक्षीको कित्तामा। तराई मधेसका नागरिक सबैभन्दा बढी प्रभावित नागरिकता जस्तो संवेदनशील विषयमा दुवै दलको ऐक्यबद्धता आउनु पर्नेमा चुनावी फाइदाका लागि अल्म ल्याएको विश्लेषक तुलनारायण शाहको ठम्याइ छ। एमालेसँग लोसपाको सम्भावित मिलनबारे शाह भन्छन्, लोसपा बढी इमान्दार र जसपा कम इमान्दार वा जसपा बढी इमान्दार लोसपा कम इमान्दार त्यो होइन। यो समस्या नेताहरूको परिवारको समस्या होइन, यो समाजको अत्यन्त सीमान्तकृत मधेसी समुदायमा पनि अत्यन्त सीमान्तकृत समूहहरूको समस्या भएको हुनाले लोसपा वा जसपामा इमान्दारिता छैन यो सवालमा, पहिलो कुरा। दोस्रो चाहिने यसको समाधान गर्ने ठूला दलहरूले हो। यसमा सहायक भूमिका खेल्ने भनेको राष्ट्र प्रमुखको संस्था र अदालत हो। यो सबै कुरा आफ्नो फाइदाको लागि अल्मलाएको छ। अब यो अवस्थामा लोसपा किन गइरहेछ भने लोसपा त यदि एमालेसँग चुनावी गठबन्धन गरेर गएनन् भने मलाई लाग्छ त्यो पार्टीको अस्तित्व नै समाप्त हुने अवस्था छ अहिले नेपालीमा। ठूला दलसँग चुनावी तालमेल नगर्ने हो भने जसपा र लोसपा दुवैलाई तराई मधेसमा अस्तित्व जोगाउनै मुस्किल पर्ने सम्मको विश्लेषण भइरहेको छ। तर दुवै दलले आगामी चुनावमा जनता माझ कस्ता मुद्दा उठाउँछन् त्यसले भने प्रभाव पार्ने शाहको विश्लेषण छ। समाजलाई कुन मुद्दाले कुन कुराले इमोसनल बनाइन्छ, इमोसन र अर्को गठबन्धन, यो दुईटा कुरा निर्वाचनमा हेर्नुपर्ने हुन्छ। गत निर्वाचनलाई तपाईले यदि हेर्ने हो भने दुई खालको इमोसन थियो नेपालमा। एउटा नाकाबन्दी विरुद्धमा, मधेस आन्दोलनको विरुद्धमा पहाडमा एक खालको भावनात्मक कुरा थियो। अर्को मधेसमा चाहिने संविधान जबरजस्ती लादेको भनेर आन्दोलित समाज। यो इमोसनको बीचमा दुईटा गठबन्धन बनेको थियो, वामपन्थीहरूको गठबन्धन र मधेसी दलहरूको गठबन्धन। त्यो अवस्थामा मधेसी दलहरूले राम्रो संख्या ल्याएको हो गत निर्वाचनमा। विभाजित राजनीतिमा माहिर भनिएका मधेसवादी दलले केही वर्ष अघि एउटै ठाउँ बसेर शक्तिशाली क्षेत्रीय पार्टी बन्ने प्रयास नगरेका होइनन्। तर संसद विघटनपछि सिर्जित भिन्न राजनीतिक अवस्थामा जनता समाजवादी पार्टी समेत विभाजनपछि अहिले नदीको दुई किनारा जस्तै बन्न पुगेका छन्। चुनावको आगामी नतिजालाई लिएर विभिन्न अड्कलबाजी भइरहँदा यी दुई दलले संसदीय अङ्कगणितमा आफूलाई कतिको अब्बल साबित गर्ने हो त्यसका लागि मक्सिर 4 को निर्वाचन कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा तथा प्रदेशसभाको आसन्न निर्वाचनमा प्रत्यक्षतर्फको सिट बाँडफाँडका लागि गठबन्धनका शीर्ष नेताहरू आन्तरिक परामर्शमा व्यस्त भएका छन्। सिट बाँडफाँडमा देखिएको विवाद अन्त्य गरी सहमति खोजिने नेताहरूले बताएका छन्। गठबन्धनका शीर्ष नेताहरूको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा समेत बसेको थियो। दलहरू प्रतिनिधि सभाका 165 र प्रदेशसभाका 330 वटा निर्वाचन क्षेत्रमा गठबन्धन गर्ने प्रयासमा छन्। तर बढी सिटको महत्वाकांक्षाले गठबन्धनमा सिट बाँडफाँड भने मिल्न सकेको छैन। गठबन्धनमा रहेका राष्ट्रिय जनमोर्चा बाहेकका 4 दलबीच प्रत्यक्ष 165 मध्ये हालसम्म 126 सिटमा सहमति जुटेको नेताहरूले बताएका छन्। मध्य प्रदेशमा कांग्रेस र जसपाको अडानका कारण सहमति भइसकेको छैन। सहमति जुट्न बाँकी निर्वाचन क्षेत्रमा दलहरूले एकल दाबी हुँदा गठबन्धनभित्र सहमति हुन नसकेको नेताहरूले बताएका छन्। नेपाली कंग्रेसभित्र आगामी निर्वाचनका लागि टिकट वितरणलाई लिएर असन्तुष्ट नेता शेखर कोइराला पक्षका नेताले काठमाडौँमा
भेला गरेका छन्। एकलौटी ढंगमा टिकट वितरण गरिएको भन्दै कोइराला समूहले दबाव स्वरूप आफूपक्षी नेता र कार्यकर्ताको भेला गरेको हो। उनीहरूले सभापति शेरबहादुर देउवाले प्रतिस्पर्धी समूहलाई टिकट वितरणमा सम्मानजनक ढंगले व्यवहार नगरे प्रतिकार गर्ने चुनौती दिएका छन्। भेलामा बोल्दै नेता जगदीश्वर नरसिंह केसीले समानुपातिकको बन्द सूची सच्याउन नेतृत्वसँग माग गर्नुभयो। टिकट वितरण गर्नका लागि 9 जनाको समिति उहाँले आन्तरिक रूपले बनाउनु भयो। त्यो उहाँ पक्षीय मात्रै छ र हरेक निर्णय उहाँले जसरी समानुपातिकको नाम समावेश भयो, समानुपातिकमा कतै कतै कुनै कुनै क्लस्टरमा 7औं 8औं नम्बरमा यो समूहको नाम जोडिएको भए तापनि अधिकांश रूपले एकलौटी ढंगले समानुपातिकमा नाम समावेश भएको छ। यसका विरुद्धमा पनि हाम्रो खबरदारी सभा हो। त्यसलाई 16 गतेसम्म नसच्याउने हो भने, सच्याइँदैन भने त्यसको विकल्पमा हामी अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। तपाईहरु तयार हुनुपर्छ। भेलामा नेता कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सह महामन्त्री जीवन परियार र बद्री पाण्डे लगायत नेताहरू भने गएका थिएनन्। भेलालाई नेता गुरूराज घिमिरे, भूपेन्द्रजङ शाही, मोहन बहादुर बस्नेत, मनोज मणि आचार्य लगायतले सम्बोधन गरेका थिए। कंग्रेसका असन्तुष्ट पक्षले आगामी चुनावका लागि नेतृत्वले पार्टीलाई भन्दा गठबन्धन दललाई बढ़ी महत्व दिएको आरोप लगाएका छन्। नेता केसीले पार्टीभित्रको सन्तुलन मिलाउन नेतृत्वलाई आग्रह गर्नुभयो। पान दलका नाउँमा दिनको 18 घण्टा वार्ता हुन्छ। पान दललाई कसरी खुसी बनाउने, पान दललाई कसरी चित्त बुझाउने, बढी सिट जति छान्न पर्छ छान्न तयार हुनुहुन्छ। तर 18 मिनेटको समय उहाँसँग सहकर्मी सहधर्मी जीवनभरसँगै बसेर काम गरेका अर्को समूहलाई 18 मिनेटको समय छैन। पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्नुहोस्। पार्टीभित्र पहिलो व्यवस्थापन गरेपछि तपाईँ अन्य दलसँगको सहमति सहकार्य एकताको लागि बढ्नुहोला। नेताहरूले पार्टीमा लामो समयसम्म क्रियाशील भएर संगठन गरेका नेता कार्यकर्तालाई समेत फरक गुट भएकै कारण टिकट नदिने गरी व्यवहार गरिरहेको आरोप लगाएका छन्। सरकार र 13 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीबीच 10 मध्ये सहमति भएको छ। सहमतिसँगै डाक्टर केसीले बिरामी अमनलाल चौधरीको हातबाट जोस पिएर अनसन तोड्नु भएको हो। सहमति अनुसार सरकारी अस्पतालहरूमा हाल सञ्चालनमा रहेको शैय्या अनुसार दरबन्दी कायम गर्ने, कैलालीको गेटा मेडिकल कलेज तत्काल सञ्चालन गर्ने, प्रतिष्ठान र विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको मापदण्डसहित ऐनको व्यवस्था गर्ने लगायत समावेश रहेका छन्। अनसन तोडे पश्चात आयोजित पत्रकार सम्मेलनमा डाक्टर केसीले समय सीमाभित्र माग सम्बोधन नभए फेरि अनसन बस्ने चेतावनी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले बीमा र यान्त्रिक परीक्षण नगरेका यात्रुवाहक सवारी साधन गुडाउन रोक लगाउने भएको छ। चाडपर्व नजिकैसँगै सवारी दुर्घटना र जनधन क्षति हुन थालेको भन्दै गृह मन्त्रालयद्वारा गठित समितिले बीमा नगरेका यात्रुवाहक सवारी साधन गुडाउन र यान्त्रिक परीक्षण नगरी सवारी गुडाउन रोक लगाउने निर्णय गरेको हो। यस्तै दुर्घटना भई बिरामीको हवाई मार्गबाट अस्पतालसम्म लैजानुपर्ने भएमा यातायात व्यवसायी महासंघले नै खर्च बेहोर्नुपर्ने निर्णय समितिले गरेको छ। सरकारले सवारी दुर्घटना रोकथाम र न्यूनीकरणका लागि 7 सदस्यीय समिति गठन गरेको थियो। समिति गठनको भोलिपल्ट आज बसेको समिति बैठकले सार्वजनिक यातायातबाट हुने यात्रा सुरक्षित र व्यवस्थित गर्न 14 बुँदे निर्णय गरेको हो। समिति संयोजक फणीन्द्रमणि पोखरेलका अनुसार गन्तव्यमा पुग्न तीव्र गतिमा सवारी चलाउने प्रवृत्तिलाई निरुत्साहित गर्न राजमार्गमा टाइम कार्ड लगाउने निर्णय समेत भएको छ। सीट क्षमताभन्दा बढ़ी यात्रु बोक्ने र छतमा राखेर यात्रा गराउन रोक लगाइने पोखरेलले बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपले प्रदेश 1 को राजधानी विराटनगरमा आयोजना गरेको उज्यालो पूर्व विषयका विशेष कार्यक्रममा विभिन्न शीर्षकमा बहस भएका छन्। उद्घाटन सत्रका वक्ताहरूले स्थायी विकासका लागि राजनैतिक सहमति आवश्यक रहने बताएका छन्। उनीहरूले राजनैतिक स्थायित्व रहेमा विकास निर्माणले गति लिने धारणा समेत राखेका थिए। पूर्व अर्थमन्त्री एवं नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपाललाई सूचना प्रविधि क्षेत्रको केन्द्र बनाउन सकिने बताउनुभयो। हाम्रो देशमा डेटा सेन्टरहरू बनाउने र त्यसमा ल संसारभरिका मानिसहरू आऊ भनेर भन्न सक्ने हो भने हामी डाँडाकाँडा छ, चिसो छ, जसको कारणले डेटा सुरक्षित गर्नको लागि जो चिसो ठाउँ चाहिन्छ त्यसले हाम्रो बिजुलीको कन्ज्युम पनि कम गर्छ, सँगसँगै त्यो सम्भावना पनि छ। सेक्युरिटी हामीले प्रदान गर्यौं भनेदेखि त्यसको मार्केट पनि निकै ठूलो छ। यसले रोजगारीको नयाँ क्षेत्रलाई पनि यसलाई खोल्नेछ। यो युगमा आउने बित्तिकै सबभन्दा ठूलो भूमिका जोसँग डेटा छ दे आर द रिच पिपुल, रिच कन्ट्री हुनेछन् र जोसँग त्यो हुँदैन त्यो गरिब देश हुनेछ, गरिब परिवार हुनेछ, गरिब नागरिक हुनेछ। त्यसतर्फको सम्भावना चाहिँ नेपालले निकै धेरै राख्न सक्छ।
कार्यक्रममा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले चुनाव लड्ने क्रममा केन्द्रको विकृति र प्रदेशको विकृति स्थानीय तहमा लैजाने गरिएको बताउनुभयो। कार्यक्रममा पुनले राज्यलाई पुनर्संरचना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेश कृषि क्षेत्रमा अगाडि रहेकाले थप सम्भावना भएको बताउनुभयो। कृषिको क्षेत्रमा नम्बर 1 प्रदेशको रूपमा छ यसको कन्ट्रिब्युसन। यद्यपि कृषिको अहिले चाहिँ जीडीपीमा 23+ मात्रै हाराहारी योगदान छ। अहिले पनि अदुवाको कुरो गर्छौं, अलैँचीको कुरो गर्छौं, चियाको कुरो गर्छौं, अमृतसरको कुरा गर्छौं, धानको, मकैको, कोडोको जति उत्पादन छ यो प्रदेशले लिडिङ रोल खेलिरहेको छ। यसमा अझै सम्भावना छ भन्ने यसले देखाउँछ। कांग्रेस महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले देशको आर्थिक विकासमा राजनैतिक स्थिरता आवश्यक रहेको बताउनुभयो। थापाले पर्यटन र स्वास्थ्य लगायतको विकासका लागि निजी क्षेत्रलाई अघि बढाउनुपर्ने बताउनुभयो। म सरकार हो, मैले सरकारले गर्नुपर्ने काम म गर्छु। एयरपोर्टमा लगाउनु पर्ने पैसा लगाउँछु, जहाँ लगाउनु अथवा कुनै नियम बदल्नु पर्ने म बदल्छु। अनि तपाईँ प्राइभेट सेक्टर हो, तपाईँले गरेको कामबाट चाहिँ यहाँ अर्को भारतको 2 लाख 3 लाख टुरिस्ट नयाँ थपिएला र अनि 5 वर्ष पछाडि चाहिँ हामी जाँदै गर्दाखेरि पूर्वाञ्चलको प्रदेश नम्बर 1 को टुरिज्ममा यति नयाँ कुरा थप्यो भने हामी भन्न सकौँला। हेल्थमा पनि त्यही हो, गर्ने प्राइभेट सेक्टरले हो। त्यसैले मलाई के लाग्छ भने अलिकति थोरै अब हामीले यो इलेक्सन पछाडि यो प्रोभिन्स भित्र के गर्ने, कसो गर्ने, कुन इन्टरभेन्सन भयो भने के नयाँ कुराहरू बदल्न सकिन्छ। जुन पूर्वको हामी आज सम्भावनाको बारेमा कुराकानी गर्यौं, ती सम्भावनाको बारेमा कहाँ कुन एरियामा कसले के गर्ने भन्ने विषयको सन्दर्भमा चाहिँ हामी त्यो अप्रोचबाट नजाने हो भने फेरि हाम्रो के हुन्छ, हामी एउटा इलेक्सनको गोलचक्करबाट अर्को इलेक्सनको गोलचक्करमा आउँछौं। कार्यक्रममा प्रदेशको परीक्षा बदलिँदा शहर युवा उद्यमीका अपेक्षा पूर्वको पौरख र अर्थनीतिका उल्झन शीर्षकमा बहस भएका छन्। यसैबीच मुलुकको हित र जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर नीति निर्माण गर्ने गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। उज्यालो पूर्व कार्यक्रम अन्तर्गत अर्थनीतिका उल्झन विषयक सत्रमा बोल्दै मन्त्री कार्कीले समस्या पुँजीगत खर्च कम हुनु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पुँजीगत खर्च नहुनुको पछाडि केही कारणहरू छन्, त्यो सबैलाई थाहा छ। देशमा राजनैतिक स्थिरता नहुँदा विकास निर्माणको गति तेज हुन नसकेको कुरा नकार्न नसकिने उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारले प्रदेश निजामती सेवा र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश मार्फत जारी गरेको छ। संघीय सरकारले निजामती सेवा ऐन नबनाउँदा लामो समयदेखि प्रदेशमा खटिएका कर्मचारीहरूको सरुवा, बढुवा र वृत्ति विकासका लगायतका काम रोकिएकाले त्यसलाई सहज बनाउन अध्यादेश ल्याइएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले अध्यादेश ल्याएको यो पहिलो हो। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। शुक्लाफाटा नगरपालिका 11 को बनहरा नदी किनारका सुकुम्बासी परिवार बाढीका कारण विस्थापित भएपछि बिचल्लीमा परेका छन्। गत साता बनहरा नदीमा आएको बाढीले घरटहरा भत्काएपछि उनीहरू विस्थापित भएका हुन्। बाढीले घरटहरा भत्काउनुको साथै खाद्यान्नदेखि लुगा कपडा र बालबालिकाका किताब समेत बगाएको विस्थापित दलबहादुर बोहराले बताउनुभयो। उहाँका अनुसार बनहरा नदी किनारमा 30 परिवार सुकुम्बासी 1.5 दशकदेखि बस्दै आएका छन्। जिल्लामा डेंगू संक्रमण बढ्दै गए पनि किटको अभावका कारण परीक्षणको दायरा बढाउन सकिएको छैन। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लाका विभिन्न पालिका र महाकाली प्रादेशिक अस्पतालमा गरिएको परीक्षण अनुसार हालसम्म 45 जनाभन्दा बढीमा डेंगू संक्रमण देखिएको छ। अहिले पालिकाहरूमा किटको अभावले परीक्षण बढाउन नसकेको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका औलो निरीक्षक सिद्धराज भट्टले बताउनुभयो। उहाँका अनुसार प्रदेश आपूर्ति केन्द्रबाट आएका 30 किट विभिन्न पालिकामा वितरण गरिए पनि परीक्षणको लागि अभाव नै रहेको छ। चाडपर्व नजिकै सँगै बजारमा म्यान नागेका तथा अखाद्य वस्तुको बिक्री र कालोबजारी हुने भए पनि कञ्चनपुरका बजारमा अनुगमन भने हुन सकेको छैन। यति बेला चिसो पेय पदार्थदेखि फास्ट फुड र खाद्यान्न लगायतको मूल्य वृद्धिसँगै म्यान नागेका तथा गुणस्तरहीन वस्तुको बिक्री भइरहेको स्थानीय बताउँछन्। जिल्ला प्रशासन कार्यालयले 1 महिना अघि महेन्द्रनगरको सब्जी मण्डी क्षेत्रमा अनुगमन गर्दा अधिकांश पसलमा म्यान नागेका वस्तुसँगै मूल्य सूची नराखेको र मासु पसलमा पनि सरसफाई नगरेको पाइएको थियो। कञ्चनपुरमा दशैं तिहार नजिकैसँगै भारतबाट घर फर्किने नेपालीहरूको चाप बढ्न थालेको छ। रोजगारीका लागि भारतका विभिन्न ठाउँ पुगेकाहरू अहिले धमाधम घर फर्किन लागेका हुन्। रोपाई सकेर पटके रोजगारीका लागि भारत पसेकाहरू समेत दशैं तिहार खर्च जुटाएर फर्किन लागेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरको गड्डा चौकीमा स्थापना गरेको सहायता कक्षका दानसिंह बोहराका अनुसार अहिले दैनिक 800 देखि 1000 सम्म नेपालीहरू घर फर्किने गरेका छन्। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। कञ्चनपुर डायरी पछि कान्तिपुर डायरीमा पुनः
ब्रेकपछि अब आर्थिक प्रसंग राजस्व चुहावट बढ्ने भन्दै रौतहट स्थित छोटी भन्सार कार्यालय फेरि सञ्चालनमा ल्याउन गौर भन्सार कार्यालयले चासो देखाएको छैन। छोटी भन्सारबाट तस्करी बढ्ने भन्दै सञ्चालनमा ल्याउन नसकेको कार्यालयले जनाएको हो। छोटी भन्सारहरू 15 वर्षदेखि बन्द रहेको छ, तर त्यही नाकाबाट तस्कर सामान बोकेर नेपाल छिर्ने गरेका छन्। सुरक्षाको कारण देखाउँदै गरिएको रामपुर, खाप, औरैया, ब्रह्मपुरी र मठिया छोटी भन्सार कार्यालय अझै सञ्चालनमा आउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। ती भन्सार कार्यालय सञ्चालनमा आए तस्करी झनै बढ्ने गौर भन्सारका सूचना अधिकारी अभिजित सिंहले बताउनुभयो। भारतीय बैरगनिया बजार हुँदै नेपाल भित्रने सामानको गौर भन्सारले राजस्व लिने गरेको छ। गण्डकी प्रदेश सरकारले चालू आर्थिक वर्षमा वृद्धि भएको मालपोत र यातायात कर घटाउने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार घर जग्गा लगायतका रजिस्ट्रेशन शुल्क र घर जग्गा रोक्का शुल्क साबिकै कायम गरिएको छ, जसअनुसार हाल अंशबड्डा तथा अंश भरपाईको लिखितमा 30 लाख रुपियाँसम्मको थैली अंकमा महानगर, नगरपालिका र गाउँपालिकामा 0.2%, 30 लाखदेखि 2 करोड़ रुपियाँसम्मको थैली अंकमा 0.5% र 2 करोड़ रुपियाँ भन्दा माथिको थैली अंकमा 1% कर लाग्नेछ। अब अन्तर्राष्ट्रिय प्रसंग ताइवानमा शान्ति कायम राख्न सुरक्षा प्रबन्धको अत्यन्त जरुरी रहेको अमेरिकाको भनाइलाई चीनले खतराको संकेतको रूपमा लिएको छ। न्यूयोर्कमा भएको संयुक्त राष्ट्रसंघको साधारण सभाका क्रममा चीनका विदेश मन्त्री वाङ यी र अमेरिकाका समकक्षी एन्थोनी ब्लिंकेन बीच ताइवानको मामिलामा केन्द्रित भई 90 मिनट वार्ता भएको थियो। सो भेटवार्तामा एक चीन नीतिप्रति अमेरिकाको दृष्टिकोण परिवर्तन नहुने तथा ताइवान र चीन बीचको सामुद्रिक क्षेत्रमा सुरक्षाको प्रबन्ध गर्नु अत्यावश्यक रहेको अमेरिकी विदेश मन्त्री ब्लिंकेनले बताउनु भएको थियो। अमेरिकाको सो भनाइप्रति चीनका विदेश मन्त्री यीले अमेरिकाले खतरापूर्ण सन्देश दिएर गल्ती गरेको प्रतिक्रिया दिनुभएको अल जजिराले जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले गत अगस्तमा ताइवान भ्रमण गर्नु भएदेखि चीन र अमेरिका बीचको विवाद उत्कर्षमा पुगेको छ। प्रहरी हिरासतमा युवतीको ज्यान गएको विषयलाई लिएर चर्किएको प्रदर्शनले इरानमा उग्र रूप लिएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परि 50 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाएको सरकारले सामाजिक सञ्जालका एप्स समेत बन्द गरेपछि आन्दोलनले झन उग्र रूप लिएको हो। हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीय महसा अमिनीको हिरासतमा रहँदा गत साता ज्यान गएको थियो। अब खेल प्रसंग अर्जेन्टिनाले मैत्रीपूर्ण फुटबल म्याचमा होन्डुरसलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। कप्तान लियोनल मेसीले 2 तथा लौटारो मार्टिनेजले 1 गोल गरेपछि अर्जेन्टिनाले सहज जित दर्ता गरेको हो। अर्जेन्टिनाले खेलको 16औं मिनटमा मार्टिनेजको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयको 200 मिनटमा मेसीले पेनाल्टीमा गोल गर्दै अग्रता बढाएका थिए। 69औं मिनटमा मेसीले अर्को गोल गर्दै टोलीको जित निश्चित बनाएका थिए। अर्जेन्टिनाले कतारमा हुने फिफा विश्वकपको अन्तिम तयारी स्वरूप मैत्रीपूर्ण म्याच खेलेको हो। अब अर्जेन्टिनाले अर्को मैत्रीपूर्ण म्याचमा जमैकासँग आगामी बुधबार खेल्नेछ। र घरेलु टोली इन्डियाले अस्ट्रेलिया विरुद्धको दोस्रो टी20 म्याच जितेको छ। नागपुरमा गैराती भएको खेलमा इन्डिया 6 विकेटले विजयी भएको हो। पछिल्लो जितसँगै 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजमा इन्डियाले 1-1 को बराबरी गरेको छ। पाहुना टोलीले दिएको 91 रनको लक्ष्य इन्डियाले 7 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इन्डियाका लागि कप्तान रोहित शर्माले 20 बलमा अभिजित 46 रन बनाए। विराट कोहलीले 11 तथा केएल राहुलले 10 रन जोडे। भ्रमणकारी टोलीका लागि एडम जाम्पाले 3 विकेटले त्यसअघि ब्याटिङ गरेको पाहुना टोलीले निर्धारित 8 ओभरमा 5 विकेट गुमाएर 90 रन बनाएको थियो। वर्षाका कारण खेल 8 ओभरमा घटाइएको थियो। हवस्, यिनै प्रसंग सहित कान्तिपुर डायरीको सम्पूर्ण बुलेटिन आज यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 6:30 बजे हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार, शुभरात्रि।